अब त हामी अन्तिम, हाम्रो यो इन्टरसेक्सनको अन्तिम, यसमा पनि हाम्रो पिरामिडै रहेछ, यो हेक्सागोनल बेस पिरामिड रहेछ र सिलिन्डर रहेछ। हेक्सागोनल बेस पिरामिडलाई सिलिन्डरले पेनिट्रेट गरेको छ, तर यसमा चाहिँ दुईतिर छ है, यहाँ चाहिँ वान साइड मात्रै थियो, टच गरेको मात्रै थियो भने यसलाई पेनिट्रेट गरेर भित्र गएको छ भनेपछि दुवै साइडमा हामीले पिर्सिङ पोइन्टहरू पत्ता लाउनु पर्यो। हेक्सागोनल बेस पिरामिडको साइज हाम्रो 35 छ, त्यसको साइड बेसको साइड र हाइट 80 छ र 25 बेसदेखि 25 माथि गएर यो सिलिन्डरको सेन्टर पोइन्ट छ र सिलिन्डरको लेन्थ छ हाम्रो 100। हेक्सागोनल बेस पिरामिड बनाउने यसको साइड हामीलाई गिवन छ, थर्टी फाइभ साइड गिवन छ। अब यो हेक्सागन कसरी बनाउने त्यो त मैले भनिराख्नु नपर्ला, यो बेस ड्र गरेर गर्दा पनि भयो अथवा सर्कल ड्र गरेर गर्दा पनि भयो होइन। जस्तै हामीले कसरी गर्छौँ भने पहिला सर्कल ड्र गर्ने हो, सर्कल यो होरिजेन्टल लाइन भर्टिकल लाइन ड्र गर्ने, सेन्टर पोइन्टबाट रेडियस कति लिने हामीले 35 लिने, 35 रेडियसको सर्कल ड्र गर्ने। अब यहाँ हेर्ने हाम्रो क्वेसनमा यो बेसको साइड चाहिँ रेफरेन्स लाइनसँग प्यारलल छ, त्यसले गर्दा यो हाम्रो होरिजेन्टल डायमिटरबाट हामीले काट्न सुरु गर्नु पऱ्यो, त्यो रेडियसले काट्दै जाने हेक्सागन हाम्रो तयार भयो। हेक्सागन तयार भइसके पछाडि यो पोइन्टबाट यहाँबाट हाम्रो रेफरेन्स लाइनको लागि 15 छोड्ने, रेफरेन्स लाइन ड्र गर्ने, फेरि 15 छोड्ने, त्यस पछाडि प्रोजेक्टर लिएर जाने, सबै प्रोजेक्टरहरू बेसको सबै प्रोजेक्टर लिएर जाने र एपेक्स पोइन्टको चाहिँ माथिसम्म लिएर जाने र एपेक्स हाइट हाम्रो 80 छ, यो बेस लाइन हाम्रो यो यहाँबाट 80 मेजरमेन्ट गर्ने र यो बेसतिर सबैलाई जोडिदिने र नाम त्यसरी नै राख्ने। मैले यहाँ एबिसिडिईएफ राख्यो भने चाहिँ यो माथि गयो हाम्रो बी भयो, अब यो फर्स्ट एङ्गलमा छ यो ड्रइङ याद गर्ने, फेरि फर्स्ट एङ्गलमा हाम्रो अब्जर्भर अब्जेक्ट प्लेन, रेफरेन्स लाइनलाई प्लेन मान्ने, प्लेनमा बनिएको ड्रइङ यो भयो, अब्जर्भर यो भयो, अब्जेक्ट यो भयो, प्लेन अफ प्रोजेक्सनमा बनिएको ड्रइङ यो भयो। त्यसले गर्दा उसले ए देख्ने भयो, ए को सिधा सी छ, सी देख्ने भएन, ए देखियो यो सी उसले देखेन। त्यस्तै अर्कोपल्ट हेर्दाखेरि एफ देखियो अगाडिबाट, एफ अगाडि रहेछ, एफको ठिक पछाडि डी छ, डी देखिएन। त्यस पछाडि अन्तिममा हाम्रो सी छ, सिङ्गल सी, सी ई ई हाम्रो देखियो यहाँ। एपेक्स पोइन्ट सबभन्दा टपमा छ हाम्रो एपेक्स पोइन्ट ओ। ल अब त्यस पछाडि फेरि यहाँ पनि हामीले साइड भ्यू पनि ड्र गर्ने, साइड भ्यू ड्र गर्नलाई हाम्रो लेन्थ गिवन छ, यहाँ मैले यो मिलाएको रहेनछु, लेन्थ कति दिएको छ हाम्रो 100 दिएको छ, सिलिन्डरको लेन्थ 100 दिएको छ भनेपछि सेन्टरबाट यो एपेक्स पोइन्टबाट यता 50 उता 50 पहिला छोड्ने, फिफ्टी छोड्ने, फिफ्टी छोडिसके पछाडि बल्ल हाम्रो यो यहाँ मैले छोडेकै रहेनछु, त्यस पछाडि अफसेट छोड्ने,
फिफ्टीसम्म हाम्रो सिलिन्डर नै आउने हो, त्यसपछि हाम्रो यो रेफरेन्स लाइनबाट छोड्नुपर्ने भाग छोडिदिने, त्यस पछाडि अब हामीले के गर्ने, तल एबिसिडिएफको प्रोजेक्टर 45 डिग्रीसम्म लिएर जाने, त्यहाँबाट पर्पेन्डिकुलर प्रोजेक्टर माथि लाने र तल बेसको प्रोजेक्टर लाने, माथि एपेक्स पोइन्टको प्रोजेक्टर लाने, एपेक्स पोइन्टको यो सेन्टरको लाइन माथिसम्म लाने, माथि आएको पोइन्ट यो आयो त्यो एपेक्स पोइन्ट भयो, एपेक्स पोइन्टबाट हाम्रो यो प्रोजेक्टर तिनवटा मात्रै गएको छ साइडमा जोडिदिने ट्रायंगल फर्म गर्ने, र यो हाम्रो रिज पनि छ, यो रिज पनि हाम्रो यहाँ देखिने भयो, यो बिचको रिज पनि हाम्रो देखियो। ल अब त्यस पछाडि यहाँ बेसबाट 25 माथि सर्कलको सेन्टर छ, 25 माथि चिन्ह लगाउने यो सेन्टर लाइनमा यहाँ, र होरिजेन्टल प्रोजेक्टर ड्र गर्ने, प्रोफाइल प्लेनमा सर्कल ड्र गर्ने, जुन यहाँ हाम्रो सेन्टरमा सर्कलको हाम्रो डायमिटर गिवन छ, डायमिटर 30 भनेपछि रेडियस 15 लिएर सर्कल ड्र गर्ने। पहिलो काम हामीले यसमा यसको नामहरू राख्ने, अब्जर्भर, अब्जेक्ट, प्लेन अफ प्रोजेक्सन, यो ओवाई हाम्रो भयो, यो पनि ओवाई भयो, यो पनि ओवाई, भनेपछि प्लेन हाम्रो यो भयो, यसलाई खोलेर लाँदा उता गएको, भनेपछि अब्जर्भरले यो अब्जेक्टलाई हेरेर यो प्लेन ओवाई प्लेन भनेपछि यो प्लेन माथि भयो, प्रोफाइल प्लेनमा ड्रइङ गर्दैछ भने यताबाट हेर्दा सी देखियो, यो प्रोजेक्टरको हाम्रो सी रहेछ, अगाडि पछाडि डी रहेछ, त्यस्तै दोस्रो हाम्रो बी रहेछ, बीको प्रोजेक्टर यो भयो, यो पोइन्ट हाम्रो बी भयो, बीको पछाडि सी रहेछ, ई रहेछ, सरी, बीको पछाडि हाम्रो ई रहेछ, त्यस पछाडि अन्तिममा हाम्रो ए छ, यसको सिधा प्रोजेक्टरले भेटेको बेसमा हाम्रो ए आयो, एकै ठिक पछाडि हाम्रो एको पछाडि एफ रहेछ, पिरामिडको हाम्रो रिजको नाम आइसक्यो, छवटा रिज छ, हेक्सागोनल बेस पिरामिड, पिरामिड ओए ओबी ओसी ओडी ओई ओएफ, भनेपछि यहाँ ओए ओए ओएफ एकै ठाउँमा रहेछ भन्नुको अर्थ, ओए ओएफलाई हामीले एज भ्यूमा देख्दो रहेछौँ, त्यस्तै ओसिडीलाई पनि हामीले एज भ्यूमा देख्दो रहेछौँ, बाँकी चाहिँ हाम्रो ओसिबी प्लेन भयो, ओबिए प्लेन भयो, होइन, दुईवटा चाहिँ हाम्रो एज भ्यूमा देखिँदो रहेछ, बाँकी हाम्रो प्लेनको प्लेनमै देखिँदो रहेछ, भनेपछि अब्लिक प्लेन भएर बसेको रहेछ। ल अब सर्कल ड्र गर्ने, सर्कललाई 12 डिभिजन गर्ने, यसरी सेट स्क्वायर लिएर 30 30 30 अथवा बेस यसलाई मानेर प्रोटेक्टर लगाएर गर्दा होइन, सेट स्क्वायर चलाउनु जानिसकेको छ भने सेट स्क्वायर 30 डिग्रीको सेट स्क्वायरले 30 डिग्री 60 डिग्री 60 30 ड्र गर्ने, 12 डिभिजन भयो, नाम राख्ने 12 डिभिजनको। ल अब यसलाई हामीले पेर्सिङ पोइन्ट निकाल्नु पर्यो, सेम अहिकै जस्तो अब पेर्सिङ पोइन्ट निकाल्ने तरिका भनेको, यहाँ एज भ्यू त हाम्रो यो र यो त एज भ्यूमा छ, तर एज भ्यूतिर हाम्रो यो सिलिन्डर गएकै छैन, प्लेन टु प्लेन मात्रै गएको छ, प्लेन टु प्लेन मात्रै गएको हुनाले अब प्रत्येकपल्ट कटिङ प्लेन युज गर्दै हामीले ड्र गर्नु पर्यो, कटिङ प्लेन युज गर्नको लागि यो वान रिज जुन छ, वान रिज होरिजेन्टली उतातिर जाँदाखेरि कहाँबाट पास भएर गएको छ हेरौँ त, यहाँ ओबी र ओई रिजमा पास भएको छ, भनेपछि यो दुईवटाको चाहिँ हामीले पेर्सिङ पोइन्ट पत्ता लाउनु परेन, किनकि त्यो रिजबाट पास भएर गएको यहाँ पनि रिजमै हुन्छ, सिधै प्रोजेक्टर ड्र गर्ने।
वन बड़ा गए को प्रोजेक्टर पहले लेंथ राखूँ, लेंथ हमारे 50 छ, अब मैं ये एक मेटाई दे ये दुई साइड में 50-50 छ है हाम्रो, यो यता पनि 50 आउनु पर्यो, उता पनि हाम्रो 50 जानु पर्यो। वन बड़ा प्रोजेक्टर लिएर जाउँ, वन र सेभेन हाम्रो रिजबाट पास भएर गएको छ, ओबी ओसी ओई, ओबी र ओई रिजबाट पास भएको छ भने रिजको पोइन्ट हाम्रो सिधै रिजमा हुन्छ, रिजबाट पास भएर जाने पेर्सिङ पोइन्ट सिधै रिजमै आउँछ त्यसको पेर्सिङ पोइन्ट। भनेपछि अब हाम्रो रिजमा कुन कुन रिजमा ओबी र ओईमा वानको पेर्सिङ पोइन्ट निकालिदिने, वान यहाँ छ हाम्रो, यो वानको पेर्सिङ पोइन्ट ओई, ओईमा वान आउँदो रहेछ, त्यस्तै ओबीमा पनि पेर्सिङ पोइन्ट वान ड्यास। यसलाई हामीले वान ड्यास मानौँ। त्यस्तै अब सेभेन, सेभेन पनि ओबी र ओईबाट पास भएर गएको छ भने चाहिँ सेभेनको पनि हाम्रो पेर्सिङ पोइन्ट ओई रिजमै आउने भयो र ओबी रिजमै आउने भयो, त्योभन्दा वरपर हाम्रो जाँदैन। सेभेन सेभेन ड्यास दुईवटा हाम्रो पेर्सिङ पोइन्ट, दुईवटा जेनेरेटरको पेर्सिङ पोइन्ट हाम्रो तुरुन्तै आयो। अब बाँकी चाहिँ हाम्रो के छ भने यो 2-12 एउटै लेभलमा छ, 3-11 एउटै लेभलमा छ, 4-10 एउटै लेभलमा छ, 5-9-6-8 एउटै लेभलमा छ। भनेपछि अब कटिङ प्लान युज गर्नु पर्यो, काट्नु पर्यो। काट्ने भन्नाले अब हामीले सिलिन्डरलाई अघि पिरामिडलाई अघि मैले काटे जस्तै यसको लेभलमा काट्ने, काट्ने भन्नुको अर्थ यसरी प्रोजेक्टर पठाउने। हामीले यहाँ चाहिँ एकपल्ट 2-12 को प्रोजेक्टर यतातिर लिएर आउने, काट्यो, काट्दाखेरि यो रिजमा काटिएको जुन पोइन्ट छ अरू रिजमा हेर्ने होइन, हामीले यो ट्रु लेन्थको रिजमा ओई प्यारल टु भिपी, ओई इन्क्लाइन टु भिपी, भनेपछि यो चाहिँ हाम्रो के भयो, ट्रु लेन्थ भयो। ट्रु लेन्थमा आएको जुन पोइन्ट छ त्यो पोइन्टको प्रोजेक्टर तल लाने। अब त्यो पोइन्टको पर्पेन्डिकुलर प्रोजेक्टर तल लिएर आउने, तल लिएर आइसकेपछि अब यहाँ बन्ने के हो त, यो बराबरको हेक्सागन बन्ने हो, हेक्सागन त्यहाँ जेप छ हाम्रो बेस त्यही बन्ने हो। भनेपछि हेक्सागनको एउटा इन्ड पोइन्ट हाम्रो यो आयो, त्यहाँबाट हामीले हेक्सागन ड्र गर्ने, हेक्सागन अब हामीले पुरै ड्र गरिराख्नु पर्दैन, यहाँ हेर्ने यो दुईवटा सर्फेसमा मात्रै ड्र गर्दा हुन्छ है। जस्तै हाम्रो यहाँ यो सर्कल जुन छ सिलिन्डरको सर्कमफरेन्स देखिरहेछौँ, त्यसले कुन कुन प्लेनलाई टच गरेको छ यहाँ हेर्ने, ओबिसी प्लेनलाई एउटा टच गरेको छ, अर्कोतिर हाम्रो ओडिईलाई पनि टच गरेको छ यतापट्टि, त्यस्तै अर्कोपल्ट हाम्रो ओबिएलाई टच गरेको छ, अर्कोपल्ट ओ इएफलाई पछाडिपट्टि गएर टच गरेको छ। त्यसले गर्दाखेरि सरी दुईतिर गर्नुपर्ने रहेछ, हामीले यो साइडमा परेन, हेक्सागनै बनाउनु पर्ने रहेछ किनकि दुईतिर छाडेको छ हाम्रो दुई साइडमा। भनेपछि अब हेक्सागन ड्र गर्ने, हामीले कन्स्ट्रक्सन लाइनमा है एकदम मधुरो लाइनमा यसरी हेक्सागन ड्र गर्ने। अब यो हेक्सागन ड्र गरिसके पछाडि यो हेक्सागनको साइड जुन छ त्यो साइडमा हाम्रो यहाँको 12 र 2 को प्रोजेक्टर लिएर आउने, त्यो
वेल को प्रोजेक्टर लेकर आऊँ। इसको नाम लेखी हालने ये हमें के लिया 12 12 यो आयो। अब हामीले 2 को लेख्नु परेन, अघिकै जस्तो हो। 2 को भनेको 2 र 12 को लेभल एउटै छ। 2 को ल्यायो भने यो 12 कै ठीक अपोजिट मा पर्छ भनेपछि अब यहाँबाट हामीले परपेन्डिकुलर प्रोजेक्टर माथि भिपी तिर लाने भिपी तिर त्यही 12 को प्रोजेक्टर मा लिएर जाने। यसरी भर्टिकल प्रोजेक्टर ड्र गर्दाखेरि यो प्रोजेक्टरलाई अपोजिट साइड सम्म पनि लिएर जाने, यो चाहिँ हाम्रो 2 हुने भयो। त्यो चाहिँ एकदम ख्याल गर्ने है, आफूले बुझ्ने कोसिस गर्ने। आफूलाई गाह्रो भयो भने प्रोजेक्टरै ल्याउँदा पनि भयो। एउटा प्रोजेक्टर म ल्याएर देखाइदिन्छु, जस्तै हामीले 2 को पनि ल्यायौँ भने यही पोइन्टमा आउँछ। को ल्याइयो भने ल ठ्याक्क त्यही पोइन्टमा आउने भयो है। त्यसले गर्दा यतापट्टि सिमेट्रिक अब्जेक्ट छ भने र त्यसको लेभल एउटै छ भने है, फेरि लेभल एउटै छ भने एकापट्टिको ल्याउने अर्कोपट्टिको जस्ट अपोजिट प्रोजेक्टर ड्र गरेर त्यसलाई बनाइदिने। ल यो माथिको पोइन्ट भयो। अब हाम्रो यो पोइन्टको नाम चाहिँ के हो, देखिने कुन चाहिँ हो, नदेखिने कुन चाहिँ हो, पहिला यताबाट हेर्ने। अब अब्जर्भर अब्जेक्ट प्लेन अफ प्रोजेक्सन फर्स्ट एङ्गलमा छ। यो अब्जर्भर यहाँ उभिने, अब्जेक्ट यो भयो र यो रेफरेन्स लाइन प्लेन अफ प्रोजेक्सन भयो र प्लेन अफ प्रोजेक्सनमा बनेको ड्रइङ यो भयो भनेपछि उसले यताबाट हेर्दा 2 देख्ने रहेछ, 12 नदेख्ने रहेछ। टू चाहिँ हाम्रो देखियो, यो 2 पनि यही भयो हाम्रो। टुवेल्भ पनि हाम्रो त्यही नै हो, तर 2 अगाडि देखियो, 12 पछाडि देखियो। 212 को काम सिद्धियो हाम्रो। अब फेरि कटिङ प्लेनले 311 को लेभलमा काट्ने। थ्री इलेभेन को लेभल में काट दिने। थ्री इलेभेन को लेभल में काट्दाखेरि अब इसमें हेने अगि हम चट्ट काट्दाखेरि यो रिज जो हम ट्रू लेंथ को रिज यहाँ तेई ट्रू लेंथ को रिज मत लिने हाई, अरुला लिने होने ट्रू लेंथ को रिज यहाँ हम यो पॉइंट लिने त्यहाँबाट फेरि परपेन्डिकुलर प्रोजेक्टर तल लिएर आउने। अब हाम्रो हेक्सागनको एउटा पोइन्ट यहाँ आयो, यसलाई मैले कलर चेन्ज गर्दि कन्स्ट्रक्सन लाइनमा। अब फेरि हेक्सागन ड्र गर्ने, दोस्रो हेक्सागन हामीले बनायौँ कुन लेभलको, 311 को भनेपछि अब हामीले यसको प्रोजेक्टर लिएर आउने। फेरि ल मैले यो साइडबाट लगेँ, अघि यताबाट ल्याएको थिएँ, अहिले यताबाट लगेँ। जुत्ताबाट लाँदा पनि केही फरक परेन, 3 ल्याएर परपेन्डिकुलर प्रोजेक्टर तल लिएर आउने।
यहाँबाट पर्पेन्डिकुलर प्रोजेक्टर अहिलेको जुन हेक्सागन छ त्यहाँसम्म मात्रै लाने है फेरि यसको नाम हाम्रो के भयो थ्री भयो यो हाम्रो थ्री भयो अब यो थ्रीबाट पेर्सिङ पोइन्ट हाम्रो यहाँ आयो फेरि यहाँबाट पर्पेन्डिकुलर प्रोजेक्टरमाथि त्यही थ्री इलेभेनको प्रोजेक्टरमा लिएर जाने थ्री इलेभेनको प्रोजेक्टर हाम्रो यहाँ रहेछ यो प्रोजेक्टरमा आयो थ्री इलेभेन अब्जर्भर अब्जेक्ट प्लेन भनेपछि थ्री देखियो इलेभेन देखिएन थ्री पनि यही छ हाम्रो इलेभेन पनि त्यही नै छ नदेखिने यसरी राखेको छु मैले ल थ्री अब यहाँ यसको सिधा प्रोजेक्टरले माथिल्लो साइडमा जुन भेट्यो त्यो हाम्रो के भयो इलेभेन भयो यो पोइन्टको नाम हाम्रो इलेभेन भयो यसको काम पनि सिद्धियो अब हामी टेन फो यसमा टेन फोको प्रोजेक्टर हाम्रो अघि गएको छँदैछ ल यसको काम गरौँ होरिजेन्टल्ली यो गयो भनेपछि यो ट्रु लेन्थको रिजमा जहाँ टच भयो त्यहाँबाट पर्पेन्डिकुलर प्रोजेक्टर तल लिएर जाने फेरि अब यो पोइन्ट हाम्रो हेक्सागनको लागि इन्ड भयो एउटा त्यहाँबाट हेक्सागन ड्र गर्ने ल अब यो हेक्सागनमा फेरि हामीले ल्याउँ अहिले हामीले लगाएको टेन फोको ल फोबाट प्रोजेक्टर तल लिएर यहाँबाट अहिले बनेको हेक्सागनमा इन्टरसेप्ट गरौँ यो भयो हाम्रो यहाँबाट लागेको फो यो पोइन्ट हाम्रो फो भयो फो आइसकेपछि यहाँबाट पर्पेन्डिकुलर प्रोजेक्टर माथि लैजाउँ फोबाट त्यहाँ फो टेनकै प्रोजेक्टरसम्म लिएर जाउँ यो पोइन्ट भयो हाम्रो यताबाट हेर्दा फोर देखियो टेन देखिएन दुइटै त्यहीँ छ ओ यो भयो ओ देखिने पोइन्ट टेन नदेखिने पोइन्ट फोर टेन लेटरिङ चाहिँ अलिक सानो लेख्ने है यहाँ मैले चाहिँ अब त्यहाँ देखियोस् भनेर ठुलो लेखाएको छु फोर टेनको पोइन्ट हाम्रो यो ल यसको पनि हाम्रो काम सिद्धियो अब कटिङ प्लेन युज गर्नु पऱ्यो हामीले फाइभ नाइनको लेभलमा कटिङ प्लेनले काट्ने
5-9 को लेवल में काटूं, फाइव नाइन को लेवल में काट्दाखेरि यो ट्रू लेंथ में जहाँ इंटरसेक्शन आयो त्यो पॉइंट बड़ परपेन्डिकुलर प्रोजेक्टर तल लिएर आउनु, फेरि त्यही ट्रू लेंथ में ओई में ल्याउनु पर्यो है, त्यही ट्रू लेंथ को रिज में ल्याउनु पर्यो। फेरि यो हेक्सागन बनाउनु पर्यो यहाँ हामीले, अब यो हेक्सागन में फिर हमें लिया कौन से हो 5-9 को। अब हमें प्रोजेक्टर ले राख्ने पर्दैन क्योंकि अगि 3 को ल्याउँदा खेरि को प्रोजेक्टर जो त्यसैले काम गरिरा हुन्छ। ड्रइंग गर्दा याद गर्ने यो 3 र 5 एउटै में परेन भने त्यो हाम्रो ड्रइंग काई मिस्टेक भइरहेको हुन्छ। ल अब यो पॉइंट आयो हाम्रो, यो हामीले ल्याएको 5 बाट, यो पॉइंट हाम्रो 5 भयो, 5 बाट परपेन्डिकुलर प्रोजेक्टर माथि लिएर जाने। अब फेरि अहिले हाम्रो 5 कै लेभल हुन्छ त्यहाँसम्म, यता हेर्दा 5 देखियो 9 देखिएन, 5 पनि हाम्रो त्यही भयो। नाइन पनि हाम्रो यही भयो। फाइव नाइन हाम्रो यो रहेछ। अब यहाँ तल 5 यहाँ छ, यसको अपोजिटमा हाम्रो 9 आउने भयो। यो पॉइंट हाम्रो 9 भयो। यहाँ अब यो अल्म लिने रहेछ, यो एउटा पॉइंट पॉइंट लाउँदै जाने, म आफै अल्म लिने बेला भइसक्यो। 5 हाम्रो यो हो, आफूले त्यहाँ यो पॉइंट आएपछि अलिकति पॉइंट लाइ राख्ने त्यहाँ चिन्हको लागि। फाइभ यो थियो, ओ यो थियो, 3 यो भयो, 2 हाम्रो यो भयो, 1 कहाँ छ हाम्रो, 1 अघि ल्याएको छ, 1 को ल्याएको रहेन रहेछ हामीले, अहिले ल्याउँला। 2 भ्याल्यु भयो, 3 11 यो रहेछ, 4 10 यो रहेछ, 5 9 यो, 10 हामीले अघि ल्याएको रहेछ, कपी 10 हाम्रो यहाँ थियो, यो पॉइंट 10। मैले यहाँ अलिक ठुलो गोलो लगाएँ, त्यहाँ सानो पॉइंट मात्रै लाउने। ल अब यो 5-9 को काम पनि सिद्धियो हाम्रो, 5-9 सिद्धिए पछाडि एट को प्रोजेक्टर लिएर जाउँ। सिक्स एट को लेवल हाम्रो यहाँ छ, 6-8 बाट प्रोजेक्टर लिएर आउने, अब यो 6-8 को प्रोजेक्टरले ट्रू लेंथमा जहाँनिर इन्टरसेप्ट गर्यो त्यहाँबाट फेरि परपेन्डिकुलर प्रोजेक्टर तल लिएर आउने।
फेरि हेक्सागन ड्र गर्ने। अब अहिले ल्याएको हामीले सिक्स एटको सिक्सको प्रोजेक्टर फेरि हामीले ल्याउनै पर्दैन, यहाँ अघि नै आइरहेको छ। सिक्स यो टूको आउँदाखेरि सिक्सको प्रोजेक्टर ल्याइरहेछ, त्यसैलाई हेर्ने। यो जहाँनिर काट्यो यो पोइन्ट हाम्रो सिक्स भयो, यो सिक्स रहेछ। त्यहाँबाट पर्पेन्डिकुलर प्रोजेक्टर फेरि माथि लाने यसैको लेभलमा। यो सिक्स भयो, माथि पनि हाम्रो सिक्स देखियो। एट देखिएन, सिक्स एट यसैमा छ हाम्रो। यो तल चाहिँ एट, सिक्सको ठिक पछाडि यो हाम्रो एट भयो। अब त्यस पछाडि हाम्रो सेभेन त यहाँ आएको छँदैछ, यो काम सिद्धियो। पेर्सिङ पोइन्ट सेभेन यहाँ छ, यो सेभेनको प्रोजेक्टर मात्रै तल लिएर आउने, किनकि त्यो रिजमा छ, रिजको पोइन्ट सिधै रिजमा सिफ्ट गर्ने। ओ सेभेन रिजमा छ भनेपछि यहाँ पनि पर्पेन्डिकुलर प्रोजेक्टर ओ सेभेन रिजमा लिएर आउने, सरी ओई रिजमा, ओई रिजमा छ, ओई रिजमा लिएर आउने। यो हाम्रो सेभेन भयो। सेभेन हाम्रो यो भयो। त्यस्तै अर्को वान, पेर्सिङ पोइन्ट वान हाम्रो यो रिजमा छ, किनकि यहाँ रिजबाट पास भएर गएको छ, सिधा प्रोजेक्टर मात्रै तल लिएर आउने। ओ यहाँ जुन रिजमा छ, ओई रिजमा छ भने चाहिँ यहाँ पनि ओई रिजमा लिएर आउने। यो वान भयो। वान एक साइडमा हाम्रो यसरी आयो भने यतातिर पनि हाम्रो सेम त्यसरी नै आउने पर्यो। अब त्यो सेम गर्नको लागि हामीले गर्ने के हो भने, जस्तै यो आइसकेपछि अब हाम्रो टुवेल्भ टुवेल्भ ड्यास यता चाहियो, माथिबाट प्रोजेक्टर लिएर राख्नै पर्दैन, यही यही प्रोजेक्टर जुन छ यसलाई त्यहाँ लिएर जाने। यसरी यो ड्र गरेको बेलामा यतापट्टि मैले जति बेला टू र टुवेल्भ ड्र गरेँ त्यति बेलै यहाँ टू र टुवेल्भ पत्ता लगाइहाल्ने। यो यता मैले नाम ल एक दुईवटा लेखिदिउँ, यो टू टुवेल्भ आयो ल, तर यसको नाम हामीले राखेका छौँ अर्को साइडको टुवेल्भ ड्यास। टू ड्यास अब त्यस्तै अर्को हामीलाई इलेभेन
3 चाहियो यहाँ हेर्ने 311 एउटै लेभलमा छ 311 11 3 चाहियो भने यसको अपोजिटमा लिएर जाने यता हामीले प्रोजेक्टर ड्र गरेको छैन यो प्रोजेक्टर 3 को प्रोजेक्टर 3 पनि अघि कता हराएछ यो 3 को प्रोजेक्टरलाई यहाँसम्म लिएर जाने यो 3 आयो हाम्रो अ 3 ड्यास पत्ता लाउनलाई यहाँबाट परपेन्डिकुलर प्रोजेक्टर गर्ने अथवा यहाँबाट होरिजन्टल प्रोजेक्टर लिएर जाँदा भयो ड्यास त्यस्तै अब 4 पत्ता लाउनु पर्यो त्यही प्रोजेक्टर ड्र गर्ने अघि सुरुमै गर्दाखेरि यसको प्रोजेक्टरलाई त्यहाँसम्म लगिराख्ने यो पोइन्ट 4 ड्यास भयो हाम्रो फाइभ चाहियो हामीलाई फाइभको प्रोजेक्टर त्यहाँसम्म लिएर जाने यो हाम्रो 5 ड्यास भयो सिक्स चाहियो हामीलाई सिक्सको प्रोजेक्टर जुन छ यो 2कै प्रोजेक्टर जाँदो रहेछ सिक्सको भनेपछि यो आयो अहिले यसैलाई अगाडि लाने यो सिक्स ड्यास भयो सेभेन चाहियो सेभेन हाम्रो यहाँ छ अथवा माथिबाट लिएर आउने वान र सेभेन हामीले माथि लगाएको छौँ माथिबाट पर्पेन्डिकुलर प्रोजेक्टर वान र सेभेनबाट लिएर आउने सेभेन यहाँ छ यो पोइन्ट भयो हाम्रो सेभेन ड्यास सेभेन ड्यास त्यस्तै वान ड्यास चाहियो हामीलाई माथिबाट लिएर आउने तल यसरी पत्ता लाउने अब माथि पत्ता लाउनु पर्यो हामीले माथि पत्ता लाउनुलाई यो प्रोजेक्टरहरू हामीले अघि लगिरहेछौँ यो सबै प्रोजेक्टरहरू हाम्रो आइरहेछ अब यहाँबाट हामीले सेभेन पत्ता लागेको सिक्स पत्ता लाउनु पर्यो माथि परपेन्डिकुलर प्रोजेक्टर लिएर जाने यसरी सिक्सकै प्रोजेक्टरमा हेर्ने यो पोइन्ट भयो यो पोइन्ट भयो हाम्रो सिक्स ड्यास तर अब यहाँ हाम्रो सिक्स जाँदाखेरि अर्को पोइन्ट आउने भयो कुन चाहिँ आउने भयो यहाँ हेरौँ यो पोइन्टको नाम हामीले राखिदिने यो सिक्सको सिधा पछाडि एट छ भनेपछि यो पोइन्ट हाम्रो एट भयो एट ड्यास भनेपछि यो प्रोजेक्टरले दुईवटा पोइन्ट ल्याउने रहेछ सिक्स पनि एट पनि यताबाट हेर्दा अब्जर्भर अब्जेक्ट प्लेन भनेपछि सिक्स देखियो एट देखिएन सिक्स र एट एउटै पर्दो रहेछ यहाँ यसरी
यो पॉइंट ल अब त्यस पछाडि अर्को प्रोजेक्टर लिएर जाने फेरि अर्को प्रोजेक्टर हाम्रो यहाँ छ 5 यो पॉइंट 5 भयो हाम्रो 5 को परपेंडिकुलर प्रोजेक्टर यहाँ 5 कै लेभलमा लिएर जाने यहाँ भयो भनेपछि अब यो अगाडि 5 छ पछाडि यहाँ 5 को पछाडि के छ हेर्ने 9 छ यो 5 पनि भयो पछाडि पटी हाम्रो रहेछ 9 ड्यास फाइव अगाडि 9 पछाडि फेरि त्यसरी नै लाने अर्को प्रोजेक्टर 5 को गइसके पछाडि 4 बाट लाने 4 हाम्रो यो रहेछ 4 बाट 4 को लेभलमा लाने 4 भनेको 10 4 सेन्टरमा फोबाट अपोजिट साइडमा हाम्रो रहेछ यो 6 10 यो पॉइंट 4 पनि भयो यतातिर हाम्रो 10 भयो 10 डेस ल ओ 10 एकै ठाउँमा भयो हाम्रो देखिने 4 नदेखिने 10 फेरि प्रोजेक्टर लैजाउँ बाँकी हाम्रो 4 गइसक्यो हाम्रो भनेपछि 3 बाट लानु पर्यो 3 हाम्रो कुन चाहिँ हो यो रहेछ है 3 3 बाट 3 कै लेभलमा लैजाउँ 3 भनेको 11 3 3 यहाँ छ हाम्रो 3 को अपोजिटमा हाम्रो के हुने भयो यो पॉइंट आयो माथि हाम्रो देखिने 3 भयो यो पॉइंट 3 पनि भयो र अर्को यहाँ 3 को अपोजिटमा के छ हेर्ने 11 छ भनेपछि यो 11 रहेछ थ्री इलेभेन यसैमा रहेछ हाम्रो ल लास्ट पोइन्ट हाम्रो बाँकी रह्यो 2 2 हाम्रो यो रहेछ 2 बाट प्रोजेक्टर लिएर जाउँ 2 12 लेभलमा टुको अपोजिटमा आयो हाम्रो ए 12 अघि आइसकेको छ 2 को अपोजिटमा 12 आइसकेको छ देखियो हाम्रो माथि 2 यो 2 पनि भयो यो हाम्रो 12 पनि भयो 2 12 पॉइंट यो होला 12 वटा पॉइंट दुई साइडमा आयो अब सिलिन्डर भएको हुनाले अब हामीले यसलाई फिनिसिङ गर्न सुरु गरौँ
भर्टिकल प्लेनमा टप र बटमको लाइनलाई मात्रै डार गर्ने, त्यसको पियर्सिङ पोइन्ट आइसकेपछि त्यसको बिचकोलाई मात्रै हिरन गर्ने। यो रिज सरी जेनेरेटर वानको पियर्सिङ पोइन्ट 11 ड्यास हो भनेपछि त्यो 11 ड्यासको टप र बटमलाई हिडन गर्ने, 11 ड्यास बिचमा 11 ड्यास हिडन भयो। त्यस्तै अर्को बटमको जेनेरेटर भनेको 7 7 7 ड्यास 7 ड्यास 7 हिडन भयो। त्योभन्दा बाँकी बाहिरको हाम्रो सिलिन्डर देखियो, सिलिन्डरको लाइन 1 देखि यसको लेन्थ हाम्रो 50 सम्म छ, यता सेन्टरसम्म यति देखियो। त्यस्तै यतापट्टि पनि हाम्रो सिलिन्डर 1 ड्यासदेखि बाहिर यो लेन्थ भयो, हाम्रो गिभन लेन्थ छ। यति हाम्रो देखियो टप र बटम। अब लाइन अफ इन्टरसेक्सन ड्र गर्ने, लाइन अफ इन्टरसेक्सन यहाँ अब्जर्भरले हेर्दाखेरि 1 2 3 4 5 6 7 देख्ने रहेछ, 1 2 3 4 5 6 7 त्यसपछि 7बाट 8 त्यही पछाडि जान्छ, 8 9 9 10 10 11 11 12 12 1 त्यही देखिने भयो। अब यो लाइन अफ इन्टरसेक्सन भन्दा यता हाम्रो होरिजेन्टल सिलिन्डर देखियो, त्यसले गर्दा यो पिरामिडको रिज यहाँभित्र पर्यो भनेपछि अब त्यो रिज चाहिँ हाम्रो नदेखिने रहेछ। यसलाई हामीले हिडन लाइनमा लानु पर्यो। अब यता जस्तो छ सिमेट्रीको सेन्टरभन्दा उता, त्यहाँ पनि त्यस्तै। अब उतापट्टि देखिने भनेको हाम्रो 1 ड्यास 2 ड्यास 3 ड्यास 4 ड्यास 5 ड्यास 6 ड्यास त्यस पछाडि लास्टमा हाम्रो 7 ड्यास। सेम यस्तै भयो, यो सिलिन्डर देखियो हाम्रो, सिलिन्डरले हाम्रो यो पिरामिडको यो रिजलाई हाम्रो छेलिदियो फिनिसिङ गर्ने बेलामा। यो चाहिँ हाम्रो हिडन लाइनमा आउनु पर्यो। अब बाँकीलाई त केहीलाई पनि यो रिजहरूलाई छुएन, नछुएपछि त्यो बाँकी रिजहरू जति छ यिनीहरूलाई पुरा डार गर्ने। भर्टिकल प्लेनमा हाम्रो यस्तो देखियो। अब होरिजेन्टल प्लेनमा हेर, होरिजेन्टल प्लेनमा हेर्दा माथिबाट हेर्ने अब्जर्भरले माथिबाट हेर्दा कति देख्छ यो सर्कलको, 10 11 12 1 2 3 4 मात्रै देख्दो रहेछ। अब हामीले सुरु गरौँ, 4 देखि 3 देख्दो रहेछ, 3 देखि 2 देख्दो रहेछ, 4 3 2 1 1 देखि हाम्रो 12 12 देखि 11 11 देखि 10 यति हामीले देख्दो रहेछौँ, त्योभन्दा अरू देखिँदैन। बाँकी हाम्रो नदेखिने लाइन हिडन लाइनमा देखाउनु पर्यो, 10 9
त्यस्तै अब सेभेनबाट सेभेन सिक्स सिक्स फाइभ फाइभ फोर इन्टर त्यहाँ अलिकति कर्भ हुन्छ है यहाँ अब यो मेरो हिडन लाइन ड्र गर्ने कामले गर्दाखेरि भएन यहाँ यस्तै अलिक कर्भ आउनु पर्यो ल यति आइसके पछाडि आफूले त्यहाँ चाहिँ पोइन्ट अलिकति मोटो मात्रै गर्ने यस्तो मैले यहाँ चिन्न सजिलो होस् भनेर ठुलो गरेको त्यो हामीलाई चाहिने होइन ल अब यसमा होरिजेन्टल प्लेनमा चाहिँ हाम्रो माथि तल होइन दुईवटा लाइनलाई मात्रै हामीले डार्क गर्ने यहाँको कता गयो चाहिँ सबभन्दा माथि हाम्रो टेन छ टेनबाट बाहिरतिर देखाइदिने यसरी यतातिर हाम्रो फोर छ लाइन अफ इन्टरसेक्सन भन्दा यता हाम्रो सिलिन्डर देखियो सिलिन्डर देखेकोले गर्दा अब पिरामिडको जुन यो रिजहरू छ यसमा अब हरायो भनेपछि लाइन अफ इन्टरसेक्सन यो हो सिलिन्डरको दुई साइडको यो भयो यो बिचमा पर्ने यो रिज देखि यो लाइन पनि देखिएन यो रिज पनि हाम्रो देखिएन ल वानदेखि यहाँ यीसम्म हिडन लाइन त्यस्तै यसको बेस पनि छेलियो यो पोइन्टदेखि यी यीदेखि यहाँसम्म यो हिडन लाइन यतिलाई हाम्रो यो सिलिन्डरको पोर्सनले छेलिदियो अब यता पनि सिमेट्रिक हाम्रो त्यसरी नै जोडिदिने यता जसरी हामीले जोडेका छौँ सेम त्यो नम्बरहरू हेर्ने जोडिदिने सेम यहाँ पनि त्यस्तै गर्नु पर्यो यो देखिएन त्यस्तै लाइन अफ इन्टरसेक्सन भन्दा यो पोर्सन पनि देखिएन यहाँ जस्तो छ त्यस्तै देखिए तापनि त्योभन्दा बाँकी लाइनहरू कसैले पनि छेल्दैन यो रिजको लाइन यो रिजको लाइन यो बेसको लाइन यिनीहरूलाई डार्क गरिदिने हाम्रो ड्रइङ यस्तो देखियो एकपल्ट म यो प्रोजेक्टरहरू हटाइदिन्छु प्रोजेक्टर हटाएर एकपल्ट हेरौँ कस्तो एन्सर बनिन्छ प्रोजेक्टर हटाउँदा हाम्रो यस्तो बनिँदो रहेछ होरिजेन्टल प्लेनमा यो देखियो
लाइन अफ इन्टरसेक्सन भन्दा यता आयो, पिरामिडको बेस पनि छेलियो, यता पनि सेम सिमेट्रिक भयो। भर्टिकल प्लेनमा हाम्रो यस्तो देखियो इन्टरसेक्सन, लाइन अफ इन्टरसेक्सन भन्दा यता सिलिन्डर देखियो, त्यसले गर्दा पिरामिडको यो रिज छेलियो, सेम सिमेट्रिकल, र सिलिन्डरको टप र बटमको लाइनको मात्रै पेर्सिङ पोइन्ट भन्दा भित्रको भागलाई हिडन गर्ने। प्रोफाइल प्लेनमा जाने, प्रोफाइल प्लेनमा हामीले देख्ने या जे छ त्यही देख्ने हो। यताबाट हेर्दा हाम्रो यो सिलिन्डर बस्यो अगाडि, सिलिन्डर बसेको हुँदा यो रिज जुन छ सिलिन्डरको पछाडिको रिज, त्यो चाहिँ हाम्रो देखिएन, यसलाई चाहिँ हामीले हिडन लाइनमा ड्र गर्नु पर्यो। यो पोइन्टदेखि यहाँसम्मको रिज जुन छ त्यो चाहिँ हाम्रो छेलियो, हिडन लाइनमा देखियो, अरू सबै सेम त्यस्तै देखियो। ल राम्ररी हेर्ने, यस्तो छ, यो नम्बर लेख्दा अलिक सानो लेख्ने आफूले, भर्टिकल प्लेनमा यस्तो आयो, प्रोफाइल प्लेनमा हाम्रो यस्तो आयो। प्रोजेक्टरहरू एकदम धेरै हुन्छ, यसलाई मोडल हेरौँ हाम्रो अघिको। होरिजेन्टल प्लेनमा हेर्दा हाम्रो यस्तै देखियो, यो कर्व देखियो, योभन्दा यता हाम्रो सिलिन्डर देखियो, सिलिन्डरको मुनिको जुन यो पिरामिडको बेसको लाइन देखिएन, त्यस्तै यो रिज पनि यहाँदेखि यता देखिएन, त्यो नदेखिएकोलाई हिडन गऱ्यौँ हामीले। त्यस्तै भर्टिकल प्लेनमा हामीले हेर्दाखेरि सिलिन्डरको टप, यो बिचको हिडन लाइन टप र बटममा मात्र देखाउने, लाइन अफ इन्टरसेक्सन यो आयो, लाइन अफ इन्टरसेक्सन भन्दा यता सिलिन्डर देखेको हुनाले यो रिज जुन छ यो रिज हाम्रो देखिएन, जुन हाम्रो रिज ओबी रिज त्यहाँ हरायो, यति बिचमा तल देखियो माथि देखियो। त्यस्तै यता ओई रिज यहाँदेखि यहाँसम्म देखियो, त्योभन्दा तल र माथि हाम्रो देखिएन। ल अब हाम्रो इन्टरसेक्सन बिट्विन सोलिड एन्ड सोलिडको काम सिद्धियो, हामीले पढ्नुपर्ने यति नै हो। तर हामीलाई के थाहा हुनु पर्यो भने सोलिड एन्ड सोलिडको इन्टरसेक्सन गर्दा कस्तो आउँछ, सिलिन्डर सिलिन्डरको इन्टरसेक्सन कस्तो आउँदो रहेछ, कर्व कस्तो आउँछ, प्रिजम प्रिजमको इन्टरसेक्सन कस्तो आउँछ, प्रिजम सिलिन्डरको कस्तो आउँछ, त्यो चाहिँ हामीलाई एकदम थाहा हुनु पर्यो। त्यो थाहा भएपछि बल्ल अब हाम्रो अन्तिम ड्रइङ जुन छ त्यो ड्रइङ सबभन्दा धेरै मार्क्सको पनि हो र एक्जाममा कम्पलसरी आउने हो। त्यसको लागि चाहिँ हाम्रो यो इन्टरसेक्सन चाहिँ एकदम आउनु पर्यो। इन्टरसेक्सन भन्नाले जस्तै सिलिन्डर र प्रिजमको इन्टरसेक्सन कस्तो आउँदो रहेछ यो कर्व थाहा हुनु पर्यो हामीलाई, होइन, सिलिन्डर र पिरामिडको इन्टरसेक्सन यसरी कर्व लाइन आउँदो रहेछ, सिलिन्डर एन्ड सिलिन्डरको कस्तो आउँछ त्यो थाहा हुनु पर्यो। त्यो सबै थाहा भयो भने हामीले अब अन्तिमको ड्रइङ अर्थोग्राफिक प्रोजेक्सन नै हो अब्जेक्टको, त्यसमा हामीले इन्टरसेक्सन समेत देखाउनु पर्ने हुँदा यो इन्टरसेक्सन राम्ररी आउनु पर्यो। ल केही छैन भने अब हामी अगाडि बढौँ। एकचोटि यो फिगर 10.7 को त्यो स्क्वायर बनाएको यता प्रोफाइल प्लेनमा स्क्वायर बनाएको एकचोटि भनिदिनु न। 3.10.7 को सर यो, हजुर सर त्यहाँ कुन चाहिँ यो स्क्वायर बनाएको, हजुर सर यो स्क्वायर त तिम्रो यहाँ 10 हाइट दिएको छ हामीलाई, है 10 हाइट दिएको छ। पहिला प्रोफाइल प्लेनमा यो हेक्सागन बेस पिरामिड बनाउने र यो 10 हाइटमा प्रोजेक्टर ड्र गर्ने र यसको सेन्टर लाइन एपेक्स पोइन्टको जुन लाइन छ त्यसको सिधामासम्म लिएर आउने यहाँ यो 10 हाइटको प्रोजेक्टरलाई, त्यसलाई यहाँसम्म एपेक्स पोइन्टको परपेन्डिकुलर प्रोजेक्टर, अनि यहाँनिर हामीले 45 डिग्रीको एङ्गल ड्र गर्ने, यहाँनिर दुवै साइडमा, यता पनि हाम्रो यो लाइनबाट यो पनि 45 डिग्री भयो होइन, उता पनि हामीले 45 डिग्री ड्र गर्ने।
हुन्छ सर, हुन्छ। यति ड्र गरेपछि भइहाल्यो, 45 45 ड्र गर्ने। त्यस पछाडि दोस्रो काम के गर्ने, यो 45 डिग्रीको लाइनमा हाम्रो डाइमेन्सन गिभन छ। डाइमेन्सन हाम्रो यहाँदेखि मेजरमेन्ट लिने, यो पोइन्टदेखि यहाँसम्म हाम्रो डाइमेन्सन 22 छ। 22 मेजरमेन्ट लिएर यो पोइन्ट फिक्स गर्ने, फेरि यहाँबाट 45 45 ड्र गर्ने। ठिक छ होइन सर? स्क्वायर बेस भएको प्रिज्मालाई अनि सिलिन्डरले गरेको के सर? स्क्वायर केलाई? बेस भएको प्रिज्मालाई, पिरामिडलाई? स्क्वायर बेस भएको प्रिज्मलाई सिलिन्डरले पेनिट्रेट गरेको? हजुर। कति नम्बरमा छ? यहाँ त छैन त। यो यो तिमीहरूलाई यो आयो भने त्यो त आइहाल्छ नि त नि। उसको भ्यू मात्रै हेर्न खोजे, कस्तो हुन्छ भनेर हेर्न मात्रै खोजेको कि सर? अघि तल बनाउनु थियो नि एचपीमा, खै त्यो त यहाँ छैन त। स्क्वायर बेस कति नम्बरको भनेको? यहाँ नभएको त्यहाँ छैन होला सर। भर्टिकल सिलिन्डर छ, होरिजेन्टल प्रिज्म छ, यही त कुरा त हो नि। यसलाई उल्टा आयो भने त्यही ठाडो हुन्छ ए, होइन? त्यही कुराहरू त आउँछ त्यहाँ। जस्तै प्रिज्म र हाम्रो सिलिन्डरको आयो भने, यसलाई उल्टा आयो भने त्यही हेक्सागोनल प्रिज्म भर्टिकल्ली हुन्छ, होरिजेन्टल्ली सिलिन्डर हुन्छ, त्यही कुरा हो। सिलिन्डर र प्रिज्मको त एकदम सजिलो छ नि। हो यो गर्नुभएको थियो नि 10.8 को, हो यसमै बुझाइदिए पनि भइहाल्छ। कुन चाहिँ 10.8 को गर्नुभएको छ नि? हो 10.8 को त अहिले गरेको त भर्खरै हो नै। यसमै के स्क्वायर भयो भने, स्क्वायर बेस प्रिजममा भयो भने कस्तो हुन्छ? स्क्वायर बेस के प्रिजम? हजुर, स्क्वायर बेस प्रिजम भन्यो भने त ऊ सेम त्यस्तै भइगयो नि त। जस्तै यहाँ प्रिजमको हेर न, यो हेक्सागोनल बेस भयो, त्यसमा स्क्वायर भयो। स्क्वायर यसरी यसरी बस्यो भने त केही पनि हुँदैन, इन्टरसेक्सनै आउँदैन। स्क्वायर चाहिँ यसरी 45 बस्यो भने त्यति बेला चाहिँ इन्टरसेक्सन आउँछ। जस्तै स्क्वायर यसरी बस्यो र सिलिन्डर यसरी बस्यो भने त्यसको केही अर्थै हुँदैन, इन्टरसेक्सन आउँदै आउँदैन। त्यसलाई हामीले सर 45 डिग्रीमा बस्यो भने मात्रै आउँछ होइन, तर अघिको गरेको जस्तै आउँछ। अघि हामीले लास्टमा गरेको थियौँ नि 10.8 को, त्यस्तै त्यस्तै टाइपको आउँछ कि जस्तो लाग्यो क्या। स्क्वायर यसरी बस्यो भने चाहिँ अनि यसको इन्टरसेक्सन आउँछ भयो सर, मैले बुझेँ होइन। होरिजेन्टल्ली यसरी बस्यो, भर्टिकल र होरिजेन्टल बस्यो भने त इन्टरसेक्सन आउँदै आउँदैन, त्यहाँ त भर्टिकल लाइन मात्रै आउँछ होइन। यसरी इन्क्लाइन भयो भने तिम्रो इन्टरसेक्सन आउँछ बल्ल। इन्टरसेक्सन निकाल्ने तरिका त अघि हामीले जुन गर्यौँ त्यसरी नै गर्ने हो। सर सकिएको? अब यो च्याप्टर सिद्धियो, अब अर्को च्याप्टर छ अन्तिम। कुन सर? अब सर
खुल्न टाइम लाग्छ एकछिन पख है सर आजलाई यति गर्दा हुँदैन आजलाई यति गर्दा हजुर सर आजलाई यति गर्दा नि हुन्छ एउटासम्म पढ्दा फेरि भ्याइन्थ्यो हामीले हाम्रो सिको क्लास पनि हुने छ है आज आकाश हजुर सर यति गरौँ आज के नै गर्नु त आज हजुर सर ल हुन्छ हुन्छ सर आकाश हजुर कति बजीबाट हो सिको 3:30 हो 3:30 ठिकै हुन्छ खाजा साजा खाँदा ठिकै हुन्छ त्यति बाटो राखौँ न त है अब इजारा मात्रै भइरहेको